Galaxy News Hour live. ज्यादै ठूलो सम्भावना भएर पनि अविकासको चपेटामा सदियौंदेखि रोमलिएको भूमि हो सुदूरपश्चिम। कर्णाली पारीको यो भूभाग देशको राजधानीसँग धेरै पछि मात्रै सडक मार्गबाट जोडिन पायो। अहिले पनि सुदूरपश्चिमको विकासमा अत्यन्त ठूलो लगानी गर्नु आवश्यक छ। प्रदेश सरकारसँग भएको थोरै बजेटलाई त्यहाँको दिगो र रूपान्तरणकारी पूर्वाधार विकासमा लगाउनु पर्नेछ। तर विडम्बना, जनतामाथि करको बोझ थपेर निकालिएको धेरथोर रकममाथि जनप्रतिनिधिको लुछाचुडी मच्चिएको छ। व्यापक आलोचना गरिएको र महालेखा परीक्षकले समेत गम्भीर कैफियत जनाएको संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रममा प्रति सांसद 3 करोडबाट 5 करोड नपुर्याए बजेटै पारित नगर्ने भनेर सत्तापक्षकै नेताहरूले धम्काए। त्यहाँका मुख्यमन्त्री र अर्थमन्त्रीको कुनै जोड चलेन। अन्ततः बाढीचुडीमै कुरा मिलेको छ। यस्ता गलत अभ्यासलाई रोक्न सरकारमाथि दबाब दिनुपर्ने जनप्रतिनिधि नै राज्यकोषमा हात लम्काउन र विधायकी शक्तिको दुरुपयोग गर्न तम्सनु सामान्य गल्ती होइन, गम्भीर अपराध नै हो। नीति र कानुन बनाउने सांसदहरूले कार्यकारीको बजेटमा आफ्नो भाग खोज्ने प्रवृत्ति संसदीय व्यवस्थाको आधारभूत मूल्य विपरीत छ। त्यसमाथि सरकारले छुट्याएको रकमले नपुगेर आफूहरूले नै धेरै खर्च गर्ने अधिकार पाउनुपर्छ भन्ने माग राखी प्रदेश सभालाई नै बन्धक बनाउनु र कार्यकारीलाई घुँडा टेकाउनु राजनीतिका नाममा दादागिरी हो। यसले बजेट निर्माण गर्ने र आफ्नो उद्देश्य अनुसार परिचालन गर्ने कार्यपालिकाको अविच्छिन्न अधिकारमाथि धावा बोलेको छ। यति मात्र होइन, सांसदहरूको हातमा बजेट सुम्पिने नीतिले सीमित व्यक्तिलाई राज्यको साधन स्रोत दुरुपयोग गरेर निर्वाचनमा प्रभाव पार्ने मौका दिन्छ र निर्वाचनको स्वच्छतामा समेत प्रभाव पार्छ। यस्तै सरकारमाथि निगरानी गर्ने विधायकी शक्तिलाई निस्तेज पार्दै सांसदलाई कार्यकारीप्रति अनुग्रहित बनाइदिन्छ। अझ भन्दा कार्यकारी र व्यवस्थापिकाको यस खालको नगदी साठगाँठ नीतिगत भ्रष्टाचारको नमुना हो। आफ्नो हातमा आउने पैसा थोरै हुँदा विरोध गर्ने र बढी दिने बित्तिकै बिना छलफल बजेट पारित गर्न राजी हुने परिपाटी उन्नत लोकतन्त्रको विशेषता पनि होइन। यसले समाज र राजनीतिलाई झन भ्रष्टीकरणतर्फ लैजान्छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। बजेट पारित गर्न नदिने सत्ता पक्षकै नेताको धम्कीपछि सुदूरपश्चिममा प्रदेश सभा बाहिरै बजेट संशोधनको सहमति। सांसद विकास कोषको रकम 3 करोडबाट 5 करोड पुर्याइने। शरणार्थी काण्डदेखि पार्टी सञ्चालनमा देउवाको भूमिकाप्रति काङ्ग्रेस असन्तुष्ट पक्ष आक्रामक। संसदीय दलको नेताबाटै हटाउने थापाको चेतावनी। खाँडबारे छलफलै गर्न नदिने संस्थापनको प्रयास। कोशी प्रदेश सरकार तत्काल भङ्ग गर्न एमालेको माग। असंवैधानिक र संसदीय अभ्यास विपरीत गठन गरिएको ठहर। सभामुख पदलाई विवादित र निष्प्रभावी बनाएको गठबन्धनमाथि आरोप। दक्षिण कोरियामा 3 दिनदेखिको वर्षाका कारण ठूलो जनधनको क्षति। 20 जनाको मृत्यु, 10 बेपत्ता। मध्य तथा दक्षिण युरोपमा अत्याधिक गर्मीले जनजीवन अस्तव्यस्त। र 7औं प्रधानमन्त्री कप इन्डिया क्लब लिगमा पुरुषतर्फ अपराजित रहँदै हेल्प नेपाल च्याम्पियन। नेपाल प्रहरी पराजित। महिलातर्फ एपीएफलाई हराउँदै नेपाल प्रहरीलाई उपाधि। पार्टीका नियमित काम कारबाहीदेखि भुटानी शरणार्थी काण्डमा मुछिएका नेताहरूका सवालमा नेपाली काङ्ग्रेसको नेतृत्व सार्वजनिक आलोचनाको तारो त भइरहेकै छ। पार्टीभित्रकै प्रभावशाली नेताहरूले पनि औँला उठाइरहेका छन्। महामन्त्री गगन थापाले पार्टीमा व्यापक सुधार र नेतृत्व विस्थापनको मुद्दा लिएर देशव्यापी अभियान नै छेडेका छन्। सभापति शेरबहादुर देउवा विरुद्ध दबाव बढाउँदै गएका थापाले देउवालाई संसदीय दलको नेताबाटै हटाउने सार्वजनिक उद्घोष गरिरहेका छन्। शनिबार विराटनगरमा पत्रकारसँग कुरा गर्दै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बहुमत पुग्ने अवस्था आए संसदीय दलको नेता बदल्ने प्रयासमा लाग्ने बताए। सभापति शेरबहादुर देउवालाई संसदीय दलको नेताबाट हटाउनु पर्ने भनेर दिएको यो उनको
पहिलो अभिव्यक्ति भने होइन। केही दिनअघि काठमाडौँको अर्को कार्यक्रममा उनले अब देउबा होइन आफै प्रधानमन्त्री बन्ने बताएका थिए। देउबालाई जसरी पनि रोक्ने उनको उद्घोष थियो। शनिबार पनि महामन्त्री थापाले काङ्ग्रेस संसदीय दलको विधानमै नेता परिवर्तन गर्ने ठाउँ रहेको स्मरण गराउँदै संख्या पुर्याउनका लागि अन्य नेतासँग सहयोगको अपेक्षा पनि गरे। म अहिले पनि के ठान्छु भने नेपाली काङ्ग्रेसको संसदीय दलको नेता म यो बेलामा चाहिँ आजको दिनमा देशको आवश्यकताको आधारमा म नेपाली काङ्ग्रेसको संसदीय दललाई राम्रोसँग हाक्न सक्छु र सबैभन्दा राम्रोसँग हाक्न सक्छु भन्ने ठान्दछु। त्यस कारणले गर्दाखेरि मैले त्यसका निम्ति प्रयास गर्ने त स्वाभाविक हो। तर पनि मैले गर्ने प्रयासमा साथीहरूको सङ्ख्याले मलाई त्यो प्रयासलाई सार्थकता दिन्छ भन्ने जतिखेर मलाई महसुस हुन्छ त्यो बेलामा स्वाभाविक रूपमा त्यसका निम्ति प्रयास हुन्छ। विराटनगर त्यही ठाउँ हो जहाँ गिरिजाप्रसाद कोइराला आफू सभापति भएका बखत पार्टी र राष्ट्रिय राजनीतिमा हुन लागेका नयाँ घटनाको सङ्केत गर्ने गर्थे। गगनले कुनै भरपर्दो तयारीका साथ यो उद्घोष गरेका हुन् या नियमित विरोधको अभिव्यक्ति दिएका हुन् त्यो भविष्यले नै देखाउला। तर ठुलै वा नाटकीय कुनै परिवर्तन नभएसम्म काङ्ग्रेसमा देउबालाई विस्थापित गर्न तत्कालको अवस्थामा सहज भने देखिँदैन। गत मङ्सिरमा भएको निर्वाचनपछि भएको कङ्ग्रेस संसदीय दलको निर्वाचनमा जम्मा 89 संसदमध्ये 64 जनालाई आफ्नो पक्षमा उभ्याएका देउबा अहिले पनि सुविधाजनक अवस्थामै छन्। त्यतिखेर थापाको पक्षमा जम्मा 25 मत खसेको थियो। अहिले त झन् असन्तुष्ट खेमाका नेता शेखर कोइरालालाई नै देउबातिर ढल्किएका छन्। तर महामन्त्री थापाले देउबा संसदीय दलको नेतामा निर्वाचित भएपछि पार्टीमा युवा पुस्ताको आकर्षण घटेको र संसदमा जुन रूपमा दलको नेता प्रस्तुत हुनुपर्ने हो त्यो रूपमा प्रस्तुत नभएको भन्ने सन्देश पार्टीका सबै तहका संगठनसम्म पुर्याएका छन्। यसअघि 5 पटक प्रधानमन्त्री बने पनि देउबाले सम्झन लायक काम नगरेको र फेरि प्रधानमन्त्री बन्दा पनि पार्टीलाई क्षति बाहेक अरू केही हात नलाग्ने भनेर अन्य नेता तथा कार्यकर्तालाई बुझाउने प्रयास गरिरहेका छन्। तर देउबा निकट नेताहरू भने थापाका पछिल्ला अभिव्यक्तिलाई उताउलोपनको रूपमा व्याख्या गर्छन्। एक महामन्त्रीको अभिव्यक्ति मैले सुनिराखेको छु कि संसदीय दलको नेता बदल्ने भन्नुभएको छ। त्यो बदल्ने भन्नुभन्दा पनि उहाँलाई हुन मन थियो, उहाँले हुने प्रयास गर्नुभयो। नेपाली काङ्ग्रेसमा त्यो प्रयास गर्न पाइन्छ, स्वस्थ प्रतिस्पर्धा गर्न पाइन्छ र त्यो प्रतिस्पर्धामा उहाँ राम्रो मत लिनुभयो। त्यो मतका बावजुद पनि उहाँ पराजित हुनुभयो। त्यो पराजयलाई स्वीकार्नुपर्छ। लोकतन्त्रमा पराजयलाई स्वीकार्न सकिएन भने, लोकतन्त्रमा प्रतिस्पर्धालाई स्वस्थ रूपमा लिन सकिएन भने भोलि आउने सन्ततिले हामीबाट के सिक्ने? त्यसो भएको हुनाले उहाँको अभिव्यक्तिका बारेमा थप टिप्पणी गर्नुभन्दा पनि अलिक उताउलो भयो भन्ने निष्कर्ष छ मेरो। त्यसो त संसदीय दलको नेता बीचमा नै परिवर्तन गर्नु काङ्ग्रेसमा नयाँ कुरा होइन। यसअघि पनि गिरिजाप्रसाद कोइराला दलको नेता हुँदा हालका सभापति शेरबहादुर देउबाले नै संख्या पुर्याएर आफू नेता बनेका थिए। थापाले आफू बाहेक अरू कसैले सभापतिलाई चुनौती दिए पनि साथ दिन तयार रहेको पनि बताएका छन्। पछिल्लो समय काङ्ग्रेसमा आन्तरिक समीकरण परिवर्तन हुँदै गएका बेला थापाले संसदीय दलको नेता परिवर्तनको बहस छेड्नुलाई पुरानो नेतृत्वमाथि युवा पुस्ताको सार्थक हस्तक्षेपको प्रयासका रूपमा अर्थ्याउन सकिन्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त ठाकुर र अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। 1 वर्षको अन्तरालमा गत बुधबार बस्न लागेको काङ्ग्रेस केन्द्रीय समिति बैठक प्रधानमन्त्री पत्नी सीता दाहालको निधनपछि सरियो। तर त्यो बैठक भोलिपल्टै नबसी 5-5 दिन पर सार्नुलाई पार्टीभित्रै कतिपयले सहजतापूर्वक लिएका छैनन्। पार्टीमा असफलताको दोष सभापतितिर थोपर्ने महामन्त्रीहरूको चाहना र सफलताको श्रेय सभापतिलाई दिलाउने संस्थापनको कसरतका बीच बैठक सारिएपछि अनेक आशंका उठ्नु स्वाभाविकै हो। त्यसमाथि केन्द्रीय सदस्य बालकृष्ण खाड नक्कली शरणार्थी काण्डमा पूर्वपक्षका लागि थुनामा गइसक्दा पनि उनलाई निलम्बन गर्ने कि नगर्ने भन्नेमै दुई पक्षबीच मतभेद चुलिएको छ। झण्डै 1 वर्षको अन्तरालपछि बुधबार नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक बस्ने तयारी हुँदै थियो। त्यसअघि पदाधिकारी बैठकका निर्णय अनुसारका एजेन्डा तय गर्न कार्य सम्पादन समितिको बैठक बस्ने भनिएको थियो। तर बिहानै प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी सीता दाहालको निधनको खबर फैलियो। सत्ता सहयात्री दल माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहाल पत्नी शोकमा हुँदा काङ्ग्रेसका धेरै नेताहरू श्रद्धाञ्जली दिन पुगे। त्यसैले त्यो दिन काङ्ग्रेस बैठक स्थगित हुनु स्वाभाविक थियो। तर भोलिपल्टै गर्न सकिने भए पनि बैठक 5 दिनपछि साउन 2 गतेका लागि सारियो। यसमा बैठकमा छलफल हुने एजेन्डाका विषयमा सभापति र महामन्त्री बीच समझदारी नहुनुलाई कारण ठानिएको छ। अझ भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा पुगेका नेता बालकृष्ण खाडलाई निलम्बन गर्ने विषय नै विवादको केन्द्रमा रहेको छ। यसअघि समेत संस्थापन इतर खेमाबाट निलम्बनको माग आए पनि देउबाको अनिच्छाका कारण खाड केन्द्रीय सदस्यको पदै बोकेर थुनामा बसेका छन्, जुन काङ्ग्रेस सुधारको आवाज उठाउने नेताहरूले उचित मानेका छैनन्। जानी नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो राजनीतिक पार्टी हामी बनेको छौँ।
योभन्दा पहिला थिएनौँ। स्थानीय तहमा पनि ठुलो राजनीतिक पार्टी बनेको छौँ। हाम्रो तपाईँको सोभियत निर्वाचनमा पनि नेभी सङ्घको राम्रो पर्फर्मेन्स देखियो, अझै राम्रो हुन सक्थ्यो। निलम्बन भनेको एक किसिमले तिमीले गल्ती गर्यो भन्ने एउटा सङ्केत दिनु हो। त्यसैले पार्टीले उहाँलाई डिफेन्ड गर्नु हुँदैन, तर पार्टीले तिमीलाई जे हुन्छ हो भनेर छाड्न पनि मिलिहाल्दैन भन्ने मलाई लाग्छ। त्यसैले यसको बीच पनि छलफल गरौँला हामी। मेरो आग्रह के हो भने बसौँ, धेरै भयो नबसेको, धेरै कुरा छ मेरो मनमा पनि अरूको मनमा पनि धेरै कुराहरू यहाँ अड्केर बसेको छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा निकट नेताहरू भुटानी शरणार्थी प्रकरणदेखि वाम दलसँगको गठबन्धन लगायतमा सभापतिको नीतिको आलोचना गर्ने योजनामा छन्। यो विषय केन्द्रीय समितिमा जोडतोडका साथ उठ्न सक्ने भएकाले बहुमतमा रहेका सभापति देउबा पक्षधरहरू पनि प्रतिरक्षाको तयारीमा छन्। विगतका निर्वाचनहरूमा भएको जितदेखि सोभियत निर्वाचनको नतिजासम्मलाई सभापतिको सफलताका रूपमा प्रस्तुत गर्ने उनीहरूको तयारी छ। साथै असफल भएका कदममा सभापति एक्लैको दोष नहुने र महामन्त्रीहरू पनि जिम्मेवार ठहरिने यस खेमाको तर्क छ। विरोध पनि नगर्ने अनि त्यहाँ त्यो कारबाही गरेको कुरालाई अनि चाहिँ पानीमाथि ओभानो भन्ने कुरा पनि राम्रो भएन। त्यो डबल स्ट्यान्डर्ड गर्नु भएन पार्टीले भन्ने कुरा हो। केन्द्रीय समितिमा सभापतिले एजेन्डाको रूपमा ल्याउन दिए पनि नदिए पनि यो विषय चाहिँ यो निलम्बनवाला विषय चाहिँ जबरजस्त रूपमा उठ्छ। प्रिपोल एलायन्स गर्ने कुराले हाम्रो चाहिँ पार्टीलाई विभिन्न तहको सत्तामा पुर्याउनले योगदान पुर्यायो भन्ने अर्को मत पनि छ। त्यसैले यो दुईटा मतको बिचमा चाहिँ जबरजस्त बहस छ। त्यो बहस चाहिँ केन्द्रीय समितिको बैठकमा नै आउँछ। त्यो बैठकमा आउनु अगाडि एजेन्डामा पनि त्यो प्रकट हुनु कुरा स्वाभाविकै हो। त्यसैले यो प्रकट भएछ भने पनि यो विषयमा पनि जबरजस्त छलफल हुन्छ। नेता बालकृष्ण खाँड मात्र होइन, उनकी कान्छी श्रीमती बन्जु खाँड र सभापति देउबा पत्नी आर्जु राणा देउबाको नाम पनि शरणार्थी प्रकरणमै विवादित बनेको छ। ती दुवै नेत्री समानुपातिक सांसदको सूचीमा चढ्दादेखि शक्तिको दुरुपयोगका अन्य प्रकरणहरूमा पनि विवादित हुँदा काङ्ग्रेसको सुधारको अपेक्षा गर्ने ठूलो पंक्तिमा असन्तोष छ। यस्तै असन्तोष सार्वजनिक गरी काङ्ग्रेस छाडेर रासोपा प्रवेश गरेका स्वर्णिम वाग्लेको उपनिर्वाचनको जितले यस पुरानो लोकतान्त्रिक पार्टीभित्रको युवा पिँढी झन छटपटिएको छ। यी विषयमा खुलेर छलफल गरी नेतृत्वलाई जिम्मेवार र जवाबदेही नठहर्याउने हो भने पार्टी यस्तै गलत क्रियाकलापको ढाकछोप र संरक्षण गर्ने थलो बन्ने असन्तुष्ट खेमाको बुझाइ छ। यही छटपटी र असन्तुष्टिमा टेकेर महामन्त्री थापाले देउबा विरुद्ध देशव्यापी अभियान चलाउँदै जिल्ला सभापतिको भेला समेत गरिसकेका छन्। अहिले केन्द्रीय समितिको बैठकको एजेन्डा तय गर्दा पनि थापा योजनाबद्ध रूपमा लागि परेका छन्। तर वैकल्पिक शक्तिप्रति कार्यकर्ताको झुकाव र नेतृत्वको मनोमानीपूर्ण शैलीबारे सार्थक बहस नगरी दुई समूह आरोप प्रत्यारोपमा मात्र केन्द्रित भएमा काङ्ग्रेस सुधारको साटो झनै विवाद र वैमनस्यताको भासमा फस्नेछ। क्यामेरामा योगेश लामाका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। केन्द्रीय समिति बैठक पूर्व कांग्रेसमा सभापति र महामन्त्री बीचको ध्रुवीकरणले एजेन्डामा कस्तो प्रभाव पर्ला भनेर ग्यालेक्सी संवाददाता पवन पौडेलले विश्लेषक गेजा शर्मा वाग्लेलाई सोधेका छन्। नक्कली भुटानी शरणार्थी काण्डदेखि लिएर ललिता निवास काण्ड लगायत धेरै सुशासन र भ्रष्टाचार सम्बन्धी प्रकरणहरू छन्। यी प्रकरणहरूको बारेमा नेपाली कांग्रेसको स्पष्ट दृष्टिकोण पनि आउनुपर्छ। त्यो बैठक स्वाभाविक छलफल हुन्छ, बहस हुन्छ र यसको बारेमा विशेष गरी सुशासन, भ्रष्टाचार नियन्त्रण र अहिलेका बहुचर्चित भ्रष्टाचारका काण्डहरूको बारेमा नेपाली कांग्रेसले पार्टीको स्पष्ट दृष्टिकोण सार्वजनिक गर्नुपर्ने हुन्छ। होइन भने नेपाली कांग्रेस पार्टी के हुँदा स्वयं भ्रष्टाचारीको समस्याको पार्टीको रूपमा चाहिँ जनता र कार्यकर्ताहरूले चिन्नेछन् र यसको सबैभन्दा ठुलो क्षति त्यति बेला चाहिँ हुँदा नेपाली कांग्रेसलाई नै हुनेछ। त्यस कारणले यसको क्षति स्वयं नेपाली कांग्रेस र नेपाली कांग्रेसका नेताहरूलाई हुने भएको कारणले गर्दा मेरो विचारमा स्वाभाविक रूपमा यसको बारे पार्टीमा छलफल हुन्छ, हुनुपर्छ र स्पष्ट दृष्टिकोण सार्वजनिक गर्नुपर्छ। अब केही न्यूज संक्षेपमा। सांसद क्षेत्र विकास कोषको रकम 3बाट बढाएर 5 करोड पुर्याउन सुदूरपश्चिम सरकारमा सहभागी दलबीच सहमति भएको छ। सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी दलबीच प्रदेश संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको रकम 3 करोडबाट बढाएर 5 करोड पुर्याउने सहमति भएको हो।
आज मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको सत्ता गठबन्धनको बैठकले सांसदलाई दिने रकम बढाउने सहमति गरेको हो। प्रदेशसभा सदस्यहरूले सिफारिस गरेका योजना पनि बजेटमा समावेश गर्ने सहमति बनेको छ। सत्ता गठबन्धनकै माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीका केही नेताले यथास्थितिमा बजेटको समर्थन गर्न नसकिने भन्दै धम्क्याएका थिए। सत्ता गठबन्धनको आज भएको सहमतिमा विपक्षी एमाले पनि असन्तुष्टि जनाएको छ। मूल मुद्दा छाडेर सत्ताधारी दल आपसी भागबन्दमा अल्झिएकाले एमालेको आरोप छ। भागबन्दमा सहमतिपछि आजै प्रदेशसभाबाट बजेट पारित गर्ने भनिए पनि बैठक भने बस्न सकेको छैन। एमाले र राप्रपाले बैठक बहिष्कार गर्ने चेतावनी दिएका छन्। प्रदेश सरकारले असार 1 गते 29 अर्ब 26 करोड 59 लाख रुपैयाँको बजेट ल्याएको थियो। बजेट प्रस्तुत गरेको 1 महिनाभित्र सभाबाट पारित गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। यस हिसाबले प्रदेश सभाबाट भोलिसम्म बजेट पारित गरिसक्नुपर्नेछ। नेकपा एमाले कोशी प्रदेशको सरकार तत्काल भङ्ग गर्न माग गरेको छ। कोशी प्रदेशमा सत्ता गठबन्धनले सभामुखको समेत दुरुपयोग गरी असंवैधानिक र संसदीय अभ्यास विपरीत सरकार गठन गरेको भन्दै तत्काल भङ्ग गर्न माग गरेको हो। एमाले केन्द्रीय सचिवालयको शनिबारको बैठकले हालको सरकार भङ्ग गरी नयाँ सरकार गठनका लागि संविधान सम्मत प्रक्रिया अघि बढाउन माग गरेको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए। वर्तमान सत्ता गठबन्धन संविधानको उल्लङ्घन गर्ने, संवैधानिक संस्थाहरूमा हस्तक्षेप गर्ने, तिनीहरूलाई विवादित र निष्प्रभावी बनाउने र लोकतन्त्रलाई जगैदेखि खलबल्याउने काममा उद्धित रहेको र त्यसको पछिल्लो घटना कोशीमा देखिएको गेवालीको भनाइ छ। संविधानले सभामुख पदलाई निष्पक्ष र तटस्थ भूमिकामा रहेर व्यवस्थापिकाको नेतृत्व गर्ने संवैधानिक भूमिका तय गरे पनि गठबन्धनले सत्ता स्वार्थका लागि विवादित बनाएको एमाले आरोप छ। कोशीमा सभामुख समेतको हस्ताक्षर बुझाएका कांग्रेस संसदीय दलका नेता उद्धव थापालाई असार 21 गते मुख्यमन्त्री नियुक्त भएपछि यो विषय सर्वोच्च अदालतमा विचाराधीन छ। बाँकी प्रसङ्ग सोनी कार्यालबाट। विद्युतीय माध्यमबाट हुने व्यापार व्यवसायलाई नियमन, व्यवस्थित र विश्वसनीय बनाउने उद्देश्यले सरकारले यही असार 12 गते विधेयक राष्ट्रिय सभा सचिवालयमा दर्ता गरायो। त्यसको भोलिपल्टै अध्ययनका लागि सांसदलाई उपलब्ध पनि गराइयो। दर्ता भएको 15 दिनपछि उक्त विधेयक राष्ट्रिय सभामा सैद्धान्तिक छलफल भयो, तर त्यो बेलासम्म न त सांसदले अध्ययन गरे न विधेयक बनाउने विभागीय मन्त्रीलाई नै विधेयकमा के छ भन्ने थाहा भयो। यतिसम्म कि बैठक सञ्चालन र नियन्त्रण गर्ने सभाका अध्यक्षले समेत कुन विषयमा छलफल हुन लागेको हो र सांसदहरूले के बोल्दैछन् भन्नेसम्म ख्याल गरेनन्। यसले हाम्रो संसदीय बहसको स्तर र विधायकी प्रक्रियामा सांसदहरूको गम्भीरताको तहलाई प्रश्न पार्छ। राष्ट्रिय सभाको गत बिहीबारको बैठकमा विद्युतीय व्यापार विधेयकमाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची थियो। संसद सचिवालयमा दर्ता भएको 15 दिनपछि छलफलका लागि उक्त विधेयक कार्यसूचीमा राखिएको थियो। विधेयकमाथि छलफल चलिरहँदा राष्ट्रिय सभा सदस्यहरू भने विद्युत व्यापारका विषयमा भाषण गर्न थाले। छलफलको विषय बिजुलीको व्यापार सम्बन्धी नभई विद्युतीय माध्यमबाट हुने व्यापारबारे थियो भन्ने कसैले हेक्का राखेको देखिएन। वास्तवमा विद्युत व्यापार गर्ने सन्दर्भमा व्यापार गर्न हुन्न भनेर त म भन्दिनँ, तर हामीले हाम्रो देशमा पर्याप्त विद्युत खपत गर्न पर्ने आवश्यकता छ। त्यसप्रति हामी गम्भीर छौँ कि छैनौँ, सरकार गम्भीर छ कि छैन भन्ने विषयमा वास्तवमा सरकार गम्भीर छैन। कि नेपालभित्र जे हाम्रो विद्युत उत्पादनको अवस्था छ त्यो उत्पादनलाई अहिलेको हालको अवस्थामा जतिसुकै कन्जम्सन बढाउने, जति तन्काउने, कन्जम्सनलाई जति तन्क्याउने स्थिति छ, त्यो तन्क्याए पनि म्याक्सिमम तन्क्याए पनि त्योभन्दा फाजिल, त्योभन्दा सरप्लस उत्पादन हामीसँग रहन्छ। त्यसकारण जुन सरप्लस ऊर्जा विद्युत नेपालभित्र रहन्छ त्यसलाई के गर्ने भन्दाखेरि त्यसलाई बेच्ने, त्यसलाई चाहिँ व्यापार गर्ने, त्यसबाट पैसा कमाउने भन्ने एउटा फोरसाइटेड दृष्टिकोण राखेर, दूरगामी दृष्टिकोण राखेर नेपाल सरकारले अहिलेको बजेटमा विद्युतलाई, ऊर्जालाई एक्सपोर्टको, निर्यातको एउटा महत्त्वपूर्ण कमोडिटीको रूपमा, वस्तुको रूपमा लिनेछ भन्ने नीति ल्यायो, यो बजेटमा ल्यायो। त्यसकारणले अत्यन्त सराहनीय छ। उनीहरूले विधेयकलाई थोरै मात्र समय दिएको भए के विषयको कानुन प्रस्ताव गरिएको हो र के व्यवस्था गर्न लागि हो भन्ने प्रश्न भइहाल्थ्यो। विधेयकको दफा 2 मा नै विद्युतीय व्यापार भनेको के हो भन्ने प्रश्न पारिएको छ। तर राष्ट्रिय सभाका सदस्यले विद्युत व्यापार र विद्युतीय व्यापार बारे थाहा नपाउँदा विद्युत व्यापारका बारेमा तर्क दिइरहे।
यस पङ्क्तिमा नयाँ र प्राविधिक पुस्ताका सांसददेखि संसदीय व्यवस्थामै अव्यस्त भएर कपाल फुलाएकाहरू समेत थिए। विद्युत व्यापारका माध्यमबाट वस्तु तथा सेवाको खरिद बिक्री बढ्दो छ, यसलाई नियमन गर्न अत्यन्तै जरुरी थियो र यो विधेयक दर्ता भएको छ। यसलाई थप व्यवस्थित बनाउन जरुरी छ। यसमा विद्युत व्यापार प्रवर्धनका माध्यमबाट मुलुकमा रोजगारी सिर्जना हुने गरी हामीले विद्युत व्यापारलाई सहज र सबैले पहुँच राख्न सक्ने गरी ऐन बनाइनु पर्दछ। ल सांसदले त अध्ययन बिनै बैठकमा आएर भाषण गरेर आफ्नो हैसियत देखाए। सभाका मुखियाले त विषय वस्तुबारे सामान्य जानकारी राख्नु पर्ने हो। आफैले पढ्न नभ्याए सचिवालयबाट जानकारी लिने हो भने पनि उनीसँग पर्याप्त स्रोत साधन छ। सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बैठक कार्यसूची बाहिर गएको पनि बेउ पाएनन्। विद्युतीय व्यापारसँग कुनै साइनो नजोडिएको विद्युत व्यापार बारे सांसद बोलिरहँदा उनले कुनै हस्तक्षेप गरेनन्। सांसदले बोलिसकेपछि मन्त्रीलाई जवाफ दिन उनले समय दिए। माननीय सदस्यहरू, विद्युतीय व्यापार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाललाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु। विधेयक प्रस्ताव गर्ने विभागीय मन्त्रीको हविगत झनै दयनीय देखियो। मन्त्रालयमै विभिन्न चरणमा छलफल गरेर मन्त्री परिषदबाट स्वीकृत भएपछि मात्र विधेयक संसदमा पुग्छ। यस विधेयकका विषयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल नयाँ व्यक्ति हैनन्, किनकि उनी मन्त्री भइसकेपछि नै बनेको विधेयक भएकाले त्यहाँ के विषय समावेश गरिएको छ त्यो उनलाई थाहा हुनुपर्ने हो। तर सैद्धान्तिक छलफल सकिएपछि जवाफ दिन पोडियम पुगेका मन्त्रीले पनि विद्युत व्यापार बारे नै जवाफ दिए, जुन विधेयकको विषयसँग कुनै छेउटुप्पो मिल्दैन। विद्युत हामीले म्याक्सिमम आफ्नो देशमा उपभोग गर्नुपर्छ र बाँकी विद्युतलाई चाहिँ नै बाहिर पठाउनुपर्छ भन्ने कुरासँग हामी सहमत छौँ र त्यसमा अहिलेको प्रधानमन्त्रीको भारत भ्रमणमा क्रममा पनि भारतले पनि विद्युत खरिद गर्ने विषय तपाईँहरूलाई जानकारी भएकै होला र बङ्गलादेशलाई पनि हामी मार्केट ग्रुपमा प्रयोग गर्नेतर्फ हामी लागेका छौँ। ऐन कानुन बनाउँदा दीर्घकालसम्म सोचेर बनाइन्छ भन्ने मानिन्छ, तर हामी कहाँ कानुन बनाउने सर्वोच्च थलो र त्यसका जिम्मेवार पदाधिकारीले कति गम्भीरता देखाउँछन् भन्ने यो त नमुना घटना मात्र हो। अझ राष्ट्रिय सभालाई त विज्ञहरूको थलोका रूपमा पनि हेरिन्छ, तर विज्ञ सांसदहरूको हालत पनि के रहेछ भन्ने यसैबाट छर्लङ्ग हुन्छ। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। राष्ट्रिय सभामा सांसदहरूको गैर जिम्मेवार छलफल र मन्त्रीको गैर जिम्मेवार जवाफलाई कसरी लिन सकिन्छ भनेर हामीले संसद सचिवालयका पूर्व महासचिव सूर्यकिरण गुरुङलाई सोधेका छौँ। उहाँहरूलाई पनि पर्याप्त समय चाहिँ उहाँहरूलाई उपलब्ध हुन्छ र कुन दिन चाहिँ भनौँ अनुमतिको लागि आउँदैछ त्यो विधेयक प्रस्तुत हुँदैछ त्यो पनि उहाँहरूलाई जानकारी हुन्छ। त्यसले गर्दाखेरि उहाँले अध्ययन गरेर जानु पर्यो होइन। अब यो त भनौँ तपाईँको जुन अस्तिको चाहिँ अनलाइन न्युज मैले पढेँ, यदि त्यो सत्य हो भने त उहाँहरूले अध्ययनै गर्नुभएको छ। खालि चाहिँ तपाईँको चाहिँ भनौँ नि त्यसको तपाईँको व्याख्यात्मक टिप्पणी पनि पढ्नु भएको छैन, उद्देश्य र कारण पढ्नु भएको छैन होइन। तपाईँको चाहिँ तपाईँको के भन्दाखेरि 3 महले पनि पढ्नु भएको छैन होइन। त्यसले गर्दाखेरि उहाँहरूले अन्टसन्ट त्यहाँ गर्नुभयो होइन। अब यसमा चाहिँ भनौँ त तपाईँको सचेतक सदनमा प्रस्तुत छ भने उहाँले चाहिँ आफ्नो सदस्यले तुरन्तै चाहिँ भन्नु ध्यान आकर्षण गराउनु पर्ने हो होइन। अब ती सबै चुप भइसकेपछि अब भन्नु अब भूमिका के आउँछ त? सभामुखले चाहिँ कार्यव्यवस्था परामर्श समितिमा तपाईँको सबै दलको प्रतिनिधित्व हुन्छ त्यहाँ होइन। गम्भीरतापूर्वक यो विषयमा चाहिँ उहाँले समीक्षा गर्नु पऱ्यो, छलफल गर्नु पऱ्यो होइन। एवं प्रकारले तपाईँको चाहिँ संसदीय दलको नेताले संसदमा होइन, सचेतकले चाहिँ भनौँ नि अब फटकार मार्नु पर्ने, उनीहरूले गाली गर्नु पऱ्यो होइन। अब आइन्दा यस्तो नगर्नु भनेर पढेर जानु भनेर होइन। तपाईँको चाहिँ यी विभिन्न प्रक्रियाहरू छन्। त्यसले गर्दाखेरि सबै चाहिँ भनौँ नि आफ्नो जिम्मेवारीबाट विमुख भएको, कर्तव्यबाट विमुख भएको देखिन्छ, सांसद मात्रै होइन। अनि त्यसले गर्दा यी अङ्गहरू चाहिँ अब प्रभावकारी ढङ्गले सक्रिय हुनु पऱ्यो। मन्त्रीको त भनौँ न तपाईँको राज्यको त्यत्रो स्रोत र साधन चाहिँ मन्त्रालयमा उहाँलाई प्राप्त हुन्छ है। एवं प्रकारले चाहिँ भनौँ नि उहाँको सल्लाहकारदेखि लिएर चाहिँ भनौँ नि सचिवदेखि लिएर विभिन्न कर्मचारीहरू त्यहाँ हुन्छन् होइन। त्यसमा त भनौँ नि अब या त मन्त्रीले ब्रिफिङ लिएनन् आफ्नो चाहिँ भनौँ नि मन्त्रालयको चाहिँ सहयोगीहरूबाट, या भनौँ सहयोगीहरूले पनि व्यवस्था गरे अब के भएको थियो होइन। मन्त्रीले चाहिँ मन्त्रालयले छलफल गर्नु पऱ्यो। मन्त्री जस्तो व्यक्ति जसले कि भनौँ त्यो विधेयक प्रस्तुत गरिरहेको छ उहाँलाई नै विषयवस्तुको जानकारी
हुँदैन भने या राख्दैनन् भने होइन योभन्दा चाहिँ ठुलो मजाक के हुन्छ कि। आइतबार देशका विभिन्न भागमा बढी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार तुलनात्मक रूपमा आगामी आइतबार र मंगलबार सोमबार बढी मनसुनी वर्षा हुनेछ। पछिल्ला दिनमा निरन्तर वर्षा भइरहे पनि आज केही मात्रामा कम वर्षा भएको छ। आज राति र भोलिसम्म भारी वर्षाको सम्भावना छैन। हाल देशभर आंशिकदेखि सामान्य बदलिरही कोशी, बागमती र लुम्बिनी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको महाशाखाले उल्लेख गरेको छ। संघीय राजधानी काठमाडौँमा आज राति हल्का वर्षाको सम्भावना छ भने भोलि दिउँसो मध्यम वर्षाको अनुमान गरिएको छ। दक्षिण कोरियामा बाढीका कारण 20 जनाको मृत्यु भएको छ भने 10 जना बेपत्ता रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 3 दिनदेखि परेको निरन्तर वर्षापछि देशभर बाढी र पहिरोका घटना बढेका छन्। योनहाप समाचार एजेन्सीका अनुसार सियोल, चुङचिङओङ लगायतका स्थानमा हजारौं सर्वसाधारण विस्थापित भएका छन्। देशको अधिकांश स्थानमा विद्युत सेवा अवरुद्ध भएको छ भने सडक, भवन र अन्य भौतिक पूर्वाधारमा क्षति पुगेको अधिकारीहरूले बताएका छन्। प्रधानमन्त्री हान डक्सुले विस्थापित सर्वसाधारणको उद्धारका कार्यमा लाग्न सेनालाई आह्वान गरेका छन्। शनिबार गोसानबादमा पानीको सतह बढेपछि करिब 6,400 बासिन्दालाई सुरक्षित स्थानमा सारिएको थियो। देशको राष्ट्रिय रेल अपरेटर कोराइलले सबै रेल र केही बुलेट ट्रेनहरू बाढी नियन्त्रण नभएसम्मका लागि निलम्बन गर्ने घोषणा गरेको छ। दक्षिणी युरोपमा अत्यधिक तापक्रम बढेसँगै इटलीका 16 शहरहरूमा रेड अलर्ट जारी गरिएको छ। जलवायु परिवर्तनका कारण उच्च तापक्रम बढ्न सक्ने भएकाले इटलीका पर्यटकीय शहरहरू रोम, फ्लोरेन्स र बोलोनियामा विशेष सावधानी अपनाउन विश्व मौसम विज्ञान संगठनले बताएको छ। युरोपेली देशहरूसँगै अमेरिका, चीन, उत्तर अमेरिका र जापानमा पनि शनिबार अत्यधिक गर्मीका कारण उष्ण लहर देखा परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उष्ण लहर युरोपतर्फ अघि बढेसँगै आगामी साता ती क्षेत्रको तापक्रम उच्च हुने संगठनको पूर्वानुमान छ। भू उपग्रहबाट जमिन र समुद्रको तापक्रम निगरानी गर्दै आएको युरोपियन स्पेस एजेन्सीले इटली, स्पेन, फ्रान्स, जर्मनी र पोल्यान्डमा अत्यधिक गर्मी हुने भएको विशेष सावधानी अपनाउन सुझाव दिएको छ। युरोपको मध्य भागमा रहेका जर्मनी र पोल्यान्ड लगायतका देशहरूमा पनि अत्यधिक तापक्रम पुगेको छ। शनिबार उष्ण लहर पुगेको क्षेत्रका मानिसहरूलाई बिहान 11 बजेबाट साँझ 6 बजेसम्म प्रत्यक्ष घामको प्रकाशमा बाहिर ननिस्कन इटलीको सरकारले सुझाव दिएको छ। त्यस्तै ज्येष्ठ नागरिक र स्वास्थ्यको जोखिममा रहेका मानिसहरूलाई विशेष हेरचाह पुर्याउन समेत सरकारले आग्रह गरेको छ। उष्ण लहर प्रभावित क्षेत्रहरूमा मानिसहरूलाई कम्तीमा 2 लिटर पानी पिउन, कफी र मदिरा नपिउन सुझाव दिएको छ। युरोपको मौसम निगरानी सेवाले यो वर्षको जुन महिनामा अहिलेसम्मकै सबैभन्दा धेरै तापक्रम पुगेको उल्लेख गरेको छ। युरोपमा अहिलेसम्मकै सबैभन्दा धेरै तापक्रम सन् 2021 को अगस्तमा सिलिलीमा 48.8 डिग्री सेल्सियस मापन भएको थियो। सातौं प्रधानमन्त्री कप एन्भिया क्लबले कप अन्तर्गत पुरुषतर्फ अपराजित रहँदै हेल्प नेपाल उपाधि जित्न सफल भएको छ। विभागीय टिमको दबदबालाई तोड्दै च्याम्पियन बन्ने क्रममा आज हेल्प नेपालले नेपाल प्रहरीलाई 3-1 ले हरायो। हिजो डिफेन्डिङ च्याम्पियन आर्मीलाई हराउँदै फाइनलमा पुगेको हेल्प नेपालले आज अर्को विभागीय टिम नेपाल प्रहरीलाई हराउने क्रममा पहिलो सेट 25-19 ले जित्यो। दोस्रो सेट भने नेपाल प्रहरीले 25-19 ले जित्दा खेल 1-1 को बराबरीमा पुग्यो। तर यसपछि हेल्प नेपालले प्रहरीलाई कुनै पनि मौका दिएन। तेस्रो र चौथो सेट 25-18 र 25-18 ले जित्दै उपाधि जित्न सफल भएको छ। उपाधिसँगै हेल्प नेपालले 6 लाख प्राप्त गरेको छ। सातौं प्रधानमन्त्री कप एन्भिया क्लब लीग कप अन्तर्गत महिलातर्फको उपाधि नेपाल प्रहरीले जितेको छ। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको खेलमा नेपाल प्रहरीले दावेदार सशस्त्र प्रहरी बल एपीएफलाई 3-1 ले हराउँदै उपाधि जितेको हो। नेपाल प्रहरीले उत्कृष्ट सुरुवात गर्यो। सहजै पहिलो सेट 25-12 ले जित्दै खेलमा 1-0 को अग्रता बनायो। पहिलो सेट गुमाएको एपीएफले दोस्रो सेटमा राम्रो प्रदर्शन गर्दै खेलमा फर्कने संकेत देखायो। प्रहरीले दोस्रो सेट 21-25 ले गुमायो र खेल 1-1 को बराबरीमा पुग्यो। तर यसपछि तेस्रो र चौथो सेट 25-13 र 25-19 ले जित्दै नेपाल प्रहरी च्याम्पियन बन्न सफल भयो। च्याम्पियन बनेको प्रहरीले 6 लाख र उपविजेता एपीएफले 3 लाख प्राप्त गरेका छन्। रोजगारीका लागि कुवेत जान लागेका 37 कामदारलाई अध्यागमनले फेरि फर्काएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले गएराती पौने 11 बजे कुवेत उड्न लागेका 37 जनालाई रोकेको हो। उनीहरू असार 28 गते रोकिएका 117 कामदार मध्येकै हुन्। कम्पनीहरूले उनीहरूलाई फेरि टिकट काटेर पठाउन लागेको थियो। उनीहरूले पेश गरेको कागजात शंकास्पद लागेर फर्काइएको अध्यागमनको भनाइ छ। रोकिएकाहरूमा निर्कमल एचआर मेनपावर कम्पनी मार्फत जजिरा एयरलाइन्सबाट जान लागेका 11 जना र सलाम एयरबाट 4 जना जान लागेका थिए। यस्तै युथ मेनपावर मार्फत जजिराबाट 13 जना र सलाम एयरबाट 9 जना कतार जान लागेका थिए। सबै प्रक्रिया पूरा गरे पनि श्रमिकलाई कर्मचारीले दुःख दिने नियतले रोकेको रोजगार व्यवसायको आरोप छ भने अध्यागमनले भने नक्कली कागजात बनाएर श्रमिकलाई गैरकानूनी तवरले पठाउन लागेको आशंकामा छानबिन भइरहेको जनाएको छ। नेपालबाट पहिलो पटक घाँसबाट बनाइएको पशु आहार हाइलेज चीन निर्यात भएको छ। भरतपुरमा रहेको होराइजन इन्टरनेशनल प्रालीले उत्पादन गरेको पशु आहार आज एक कार्यक्रमबीच चीन निर्यात गरिएको हो। पहिलो दिन 10 कन्टेनर चीन पठाइएको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार अब क्रमशः दैनिक 20 कन्टेनर पशु आहार चीन पठाइनेछ। एक वर्षमा 200 करोड टन पशु आहार चीनको सिगात्से सहर पठाउने योजना छ। सो सहर निकै चिसो हुने भएकाले त्यहाँ घाँस उत्पादन हुँदैन। कम्पनीका प्रमुख कार्यकारी निर्देशक चाङका अनुसार अहिले पठाइएको आहार डाँठ र दुधिलो घोगा को मकैको बोटबाट तयार पारिएको हो। क्रमशः अमृषो, नेपियर लगायतका घाँसबाट समेत आहार बनाइदैछ। कम्पनीले भरतपुर र वरपरका किसानबाट मकैको बोट नै खरिद गरेर प्रशोधन गरी पशु आहार बनाएको हो। दुधिलो मकैको बोटलाई काटेर प्रशोधन गरेपछि हावा नपस्ने गरी प्याकिङ गरिएको छ। यो आहार 2 वर्षसम्म प्रयोग गर्न मिल्छ। पहिलो चरणमा केरुङ नाकाबाट घाँस पठाइदैछ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। अर्थतन्त्रका 3 खम्बामध्ये एक मानिने सहकारी क्षेत्रलाई लयमा फर्काउनु अहिले सहकारी अभियन्ताका लागि मात्र नभई राज्यकै निम्ति चुनौती बनेको छ। सहकारी क्षेत्रका समस्या समाधानको खोजीका लागि सरकारले गत वैशाख 26 गते राष्ट्रिय योजना आयोगका सदस्य जयकान्त राउतको नेतृत्वमा कार्यदल गठन गरेको थियो। कार्यदलले प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष 27 बुँदे सुझाव सहितको प्रतिवेदन पेश गरेको छ। बचतकर्ता र अन्य सरोकारवालासँग छलफल गरी तयार गरिएको प्रतिवेदनले नियामक निकाय सहकारी विभागबाट गर्नुपर्ने काम कारबाहीलाई सशक्त बनाउँदै बचत र ऋण परिचालन सहज बनाउन सकिने आधार प्रस्तुत गरेको छ। हेरौं प्रतिवेदनका मुख्य सुझावहरू। अहिले धेरै बचतकर्ताले आफ्नो निक्षेप फिर्ता नपाएको गुनासो गरेका छन्। अहिलेको समस्या सम्बोधन गर्न र यस्तो अवस्था फेरि आउन नदिन कार्यदलले सहकारी नियमावली 2075 मा रहेको व्यवस्था अनुसार सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्न जोड दिएको छ। कोषमा सरकारवाला निकायका 13 जना समितिमा हुनुपर्ने र कोष स्थापनाका लागि 40% सरकारको र 60% संस्थाहरूले जम्मा गरेको हुनुपर्ने व्यवस्था छ। त्यस्तै सदस्यले फिर्ता मागेको बचत 2081 असार मसान्तभित्र फिर्ता दिने कार्ययोजना बनाएर सम्बन्धित नियामक निकायमा पेश गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। यसरी कार्ययोजना पेश नगर्ने र बचत फिर्ता नगर्नेलाई विभागले कारबाही गर्नुपर्ने प्रतिवेदनमा छ। पछिल्लो समय सहकारी संस्था दर्ता ह्वात्तै बढेको र यसलाई नियमन गर्न कठिनाई भएको हुँदा 1 वर्षका लागि शहरी क्षेत्रमा बचत तथा ऋण कारोबार गर्ने संस्था दर्ता रोक्न कार्यदलको सुझाव छ। सहकारीका सञ्चालक र लेखा समितिका पदाधिकारीले कुल बचतको 20% भन्दा बढी ऋण लिन नपाउने, यसभन्दा अगाडि लिएको ऋण पनि 6 महिनाभित्र चुक्ता गराइसक्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। समस्याग्रस्त उन्मुख संस्थाका सञ्चालकको बैंक खाता, अचल सम्पत्ति र पासपोर्ट रोक्का राख्नका लागि सङ्घको सहकारी विभागमा लेखी पठाउने र घर परिवारको नाममा रहेको सम्पत्ति र पासपोर्ट समेत रोक्का गरी कालो सूचीमा राख्ने सम्मको सुझाव कार्यदलले दिएको छ। अर्थ मन्त्रालयले बजेट नै छुट्याएर सहकारी विभागको नियमन क्षमता अभिवृद्धि गर्नुपर्ने कार्यदलको जोड छ। त्यस्तै 2 जना वित्त विश्लेषकलाई परामर्श सेवामा खटाउनुपर्ने सुझाव समेटिएको छ। सहकारीको मूल्य मान्यता र सिद्धान्त विपरीत काम नगर्न चेतावनी दिने, कानुन विपरीत कार्य गरेमा खारेजीका लागि सिफारिस गर्ने प्रतिवेदनले भनेको छ।
संस्थाको कर्जा असुली कार्यलाई प्रभावकारी बनाउन नियामक निकायले सहजीकरण गर्नुपर्ने, सहकारीले प्रयोग गर्ने सफ्टवेयरमा एकरूपता, अनिवार्य नियमित बचत लगायत क्रमिक बचत सेवा प्रवाहको वातावरण बनाउन पनि सरकारलाई कार्यदलले सुझाएको छ। घर जग्गा लगायतका नकमाउने सम्पत्ति खरिद र त्यसमा लगानीलाई निरुत्साहित गर्नुपर्ने, भाका नागेको ऋणका लागि अनिवार्य जोखिम व्यवस्थापन गर्नुपर्ने, गैर सदस्यबाट बचत सङ्कलन र ऋण प्रदान पूर्ण रूपमा निरुत्साहित हुनुपर्ने भनिएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको काममा तीव्रता ल्याउनुका साथै सङ्घ, प्रदेश र स्थानीय तहका सहकारी हेर्ने निकायबीच नियमित संवाद र सहकार्यमा कार्यदलले जोड दिएको छ। बचत गर्ने तथा ऋण लिनेलाई सहकारी सचेतना कार्यक्रम सञ्चालन गर्दै सहकारी क्षेत्रका सम्भावनालाई उजागर गर्न पनि कार्यदलले भनेको छ। सहकारीमा समस्या उत्पन्न भएपछि सरकारले गत वैशाख 26 गते योजना आयोगका सदस्य जयकान्त राउतको संयोजकत्वमा 13 सदस्य कार्यदल बनायो। अध्ययन गरेर 27 बुँदे सुझाव प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएको कार्यदलले खासमा के समस्या देखियो भनेर संवाददाता मिलन बुढाथोकीले संयोजक राउतसँग कुराकानी गरेका छन्। जति सहकारीहरू छन् ती सहकारीहरूले जुन एउटा पालना गर्नुपर्ने मूल्य मान्यता र सिद्धान्तमा चल्नुपर्ने हो, त्यो मूल्य मान्यतामा चल्न नसकेर केही समस्याहरू देखिएका छन्। त्यसमा अब ठुल्ठुला सहकारीहरू अहिले अब मिडियाहरूमा पनि आएकै छन् हैन। त्यसले गर्दा अब केही सहकारीहरूमा ती समस्याहरू देखिँदाखेरि अन्य साना साना सहकारीहरूमा त्यसको असरहरू देखिएको हो र त्यसले गर्दाखेरि अब सबै सहकारीमा समस्या आएको होइन, केही % सहकारीमा त्यस्ता खालका समस्याहरू आएको हुनाले र अब त्यो समस्यालाई हामीले अझै अलिकति गहिरोसम्म अध्ययन गर्नुपर्ने छ। अहिले हामीले सुरुमा यो एउटा अन्तरिम प्रतिवेदन भनेर बुझाएका छौँ र हाम्रो कार्य चाहिँ जारी छ। अहिले जुन त्यो अन्तरिम प्रतिवेदनको दौडानमा यहाँले अध्ययन गर्दाखेरि मेजर बुलेटमा भन्नुपर्दाखेरि चाहिँ के समस्याहरू चाहिँ झट्ट देखिए? सञ्चालकहरूले अब खासमा बचतकर्ताहरूको बचतलाई कुन ठाउँमा के परियोजनाका लागि लगाउने हो त्यो हिसाबले नभइदिँदाखेरि खासमा समस्याहरू आएका हुन्। अहिले बचतकर्ताहरूको जुन बचत छ त्यो सञ्चालकहरूले अन्य प्रयोजनका लागि आफ्ना व्यक्तिगत कम्पनीहरूमा लगानी गरेको भेटियो हैन। र त्यो हुँदाखेरि वास्तविक रूपमा सहकारीको जुन अवधारणा छ त्यो अवधारणामा हामीले चल्न नसकेको भन्ने किसिमको आभास भएको छ। अलिकति यसलाई सबलीकरण गर्ने सवालमा चाहिँ कहाँ चाहिँ यो रेट्रोफिट गरियो भने चाहिँ यो तत्काल प्रब्लम नदेखिएला र यसले दीर्घकालीन रूपमा पनि एउटा मजबुत सहकारीको अवधारणा चाहिँ बलियो ढङ्गले अघि बढ्ला भन्ने लाग्छ यहाँलाई? अब अहिले चाहिँ हाम्रो छलफल केमा केन्द्रित छ भन्दाखेरि अब यत्रो लगभग 32,000 को हाराहारीमा सहकारी छन्। अब यत्रो सहकारीलाई अब नियमन गर्ने एउटा बलियो खालको नियामक निकाय भएन भने यसलाई अलिकति गाह्रो हुन्छ हैन नियमन गर्न। त्यो हिसाबले अब सेकेन्ड टायरको एउटा नियामक निकाय चाहिँ बनाउने हिसाबले पनि हामी छलफल गरिरहेका छौँ। खासमा यहाँहरूले प्रधानमन्त्रीलाई बुझाउनु भएको सुझावमा चाहिँ मुख्य सुझावहरू के छ यो सहकारीको व्यथितिलाई सुधार गर्ने सवालमा? अहिले तत्कालै चाहिँ हामीले के गर्यो भन्दाखेरि एक किसिमको जुन बचतकर्ताहरूमा एउटा अविश्वासको वातावरण बनेको छ त्यसलाई अलिकति सकारात्मक सन्देश दिने हिसाबले हामीले यो बचत तथा कर्जा सुरक्षण कोषको स्थापना गर्ने, जसले गर्दाखेरि बचतकर्ताहरूको बचतलाई सुरक्षित गर्छ, सुरक्षा दिने काम गर्छ। त्यो हिसाबको भएपछि कम्तीमा बचतकर्तामा एक किसिमको जे भए पनि हाम्रो बचत चाहिँ सुरक्षित हुन्छ, राज्यले त्यो चाहिँ फिर्ता गर्छ भन्ने हिसाबले त्यो चाहिँ कोषलाई तुरुन्त एक्टिभेट गरेर त्यो कार्यान्वयनमा ल्याइहाल्ने। दोस्रो कुरो अब कतिपय साना बचतकर्ताहरू हैन, किनभने बचत मान्छेले अब एउटा उद्देश्य राखेर गरेका हुन्छन् हैन। सर्टेन समय पछाडि त्यो बचतलाई हामीले अथवा बाल बच्चाको त्यो शिक्षामा स्वास्थ्यमा हैन खर्च गरौँला भनेर हैन त्यो हिसाबले गरेको हुन्छ। र अब एक किसिमको यो हुइम फैलेपछि के भयो भन्दाखेरि अब सबै बचतकर्ताहरू एकैचोटि त्यो बचत माग्न जाँदाखेरि त्यो सहकारीमा पनि अलिकति समस्याहरू देखिएको छ तरलताको कारणले गर्दाखेरि हैन। त्यो हुँदाखेरि वास्तवमा अब सबै बचतकर्ताहरूले एकैचोटि पैसा माग्नुपर्ने अवस्था किन आयो भन्दाखेरि एक किसिमको एउटा अविश्वासको वातावरण पैदा भयो बचतकर्ताहरूमा कि अब मेरो पैसा चाहिँ अब फिर्ता हुँदैन,
सहकारीहरूले पैसा लिएर सबै भागे, सबै डुबे भन्ने हिसाबले त्यो किसिमको एउटा असुरक्षा चाहिँ महसुस भयो। त्यसलाई हामीले के गर्यौँ भन्दाखेरि अब यही साउन 15 गतेभित्र जुन साना बचतकर्ताहरूको बचत छ, फिर्ता मागिरहेको छ, त्यो हरेक सहकारीले त्यो 2080 को चैत मसान्तभित्र त्यो बचत फिर्ता गर्ने गरी एउटा कार्ययोजना पेश गर्न भनेका छौँ। जस्तो स्थानीय तहका सहकारीहरू छन्, प्रदेश तहमा रहेका सहकारीहरू छन् र केन्द्रमा रहेका सहकारीहरू छन्। तिनीहरूको हरेक नियामक निकायले आफ्नो मातहतका आफ्ना कार्यक्षेत्रका सहकारीहरूको अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने र एउटा प्रतिवेदन तयार गर्ने। वास्तवमा सहकारीको अवस्था के छ त? यदि त्यसमा अब उनीहरूले रेगुलर रूपमा, नियमित रूपमा साधारण सभाहरू गरेको छ कि छैन, ऋण परिचालन गर्दाखेरि अब त्यो कार्यविधि अथवा एउटा मान्यतामा रहेर गरेको छ कि छैन, त्यस्ता कुराहरू गरिसकेपछि त्यो प्रतिवेदन आइसकेपछि यदि त्यो प्रतिवेदनबाट त्यो सहकारी समस्याग्रस्त उन्मुख देखियो भने त्यस्ता सहकारीको सञ्चालकहरूको यो अचल सम्पत्ति, बैंक खाता, पासपोर्ट रोक्का गर्ने जस्ता एक्सन लिने खालका सुझावहरू हामीले दिएका छौँ। पहिलो फ्रेजको भन्नुभयो होइन, अब यसलाई दीर्घकालीन रूपमा चाहिँ सहकारीमा जुन अहिले देखिएको व्यथिति छ, यो व्यथितिलाई रोक्नका लागि चाहिँ के गर्नुपर्छ होला भन्ने सुझाव सरकारलाई दिनुहुन्छ? अहिले चाहिँ देखिएको तत्कालमा ठुल्ठुलो सहकारीको जुन सञ्चालकहरू छ, अब बचतकर्ताहरूको बचतलाई व्यक्तिगत कम्पनीमा, अब हाउजिङमा, मार्टमा, सुपर मार्केटहरूमा लगानी देखिएको छ होइन। कतिपयको अब भर्खरै हाम्रो सिआइबीको इन्भेस्टिगेसनमा के देखियो भने केही सञ्चालकहरूको त्यो चाहिँ भनौँ न बाहिर चाहिँ लगानी भएको देखियो, बङ्गलादेश, म्यानमारसम्म पनि। अब ती सहकारीको सञ्चालकहरूको हामीले सम्पत्तिलाई जसरी भए पनि स्वदेशमा ल्याएर उनीहरूको सम्पत्ति जाय जथाबाटै चाहिँ हामीले बचतकर्ताको बचत फिर्ता हुनुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। अब त्यसको लागि हामीले ऐन कानुनमा के कसरी परिमार्जन गर्नुपर्छ त्यो गरेर भए पनि बचतकर्ताहरूको जुन बचत छ त्यो चाहिँ फिर्ता हुनुपर्छ र त्यो सहकारीको सञ्चालकबाटै असुल उपर गर्ने गरी गर्नुपर्छ। चालू आर्थिक वर्षको अन्तिम साता शेयर बजारले मिश्रित प्रस्तुति पस्केको छ। लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा रहे जस्तो प्रवृत्ति यो साता छर्लङ्ग भएको छ। केही साता यता उकालो लागिरहेको बजार गत साता भने 100 अङ्कभन्दा फराकिलो गिरावट भोग्न पुगेको छ। त्यसपछि पनि नेप्सेले वृद्धिको नयाँ बाटो बलियो गरी पक्रिसकेको छैन। तथापि बजारको प्रवृत्ति भने यो सप्ताहमा सुधारात्मक नै देखिएको छ। पछिल्ला सातामा उतार चढावपूर्ण बाटोमा देखिएको शेयर बजारले गत साता भने ठूलो गिरावटको सामना गर्नु पर्यो। मध्य असारदेखि नै लगानीकर्ताहरू शेयर बेच्न अग्रसर देखिए। आर्थिक वर्षको अन्त्य नजिकिएसँगै कर तथा अनिवार्य दायित्व भुक्तानीका लागि मूलतः व्यवसायीहरूमाथि पुँजीको खाँचो बढेको थियो। धेरै ऋणीका लागि असार मसान्तको खड्गो टार्न कठिन पर्ने गर्छ। यस वर्ष आर्थिक गतिविधि नै सङ्कुचनमा धकेलिएकाले पनि अन्य आम्दानीका स्रोत खुम्चिएका छन्। फलस्वरूप शेयर बेचेर पैसा निकाल्नु पर्ने बाध्यता यो वर्ष अझ बढिरहेको थियो। यसै कारण असारको उत्तरार्धमा शेयर बजारमा बिक्री चाप बढेर नेप्से ओह्रालो लाग्यो। अन्तिम साता भने साप्ताहिक परिसूचकले नेप्सेलाई धनात्मक नै रहन सक्षम भएको देखाएको छ। यो साता नेप्से अघिल्लो हप्ताको तुलनामा 35.5 अङ्क बढेको छ। गत साता 2049 अङ्कमा रोकिएको नेप्से गत बिहिबार 2085 अङ्कको नजिक पुग्यो। सातामा 5 दिन कारोबार हुँदा 3 दिन बजार रातो देखिएपछि घट्ने गति सुस्त र बढ्ने गति तीव्र देखिएको छ। यसले बजार उकालो लाग्ने अवसरको खोजीमा रहेको देखाउँछ। यो साता नेप्से परिसूचक 2050 देखि 2122 अङ्क बीच 72 अङ्कको उतार चढावमा देखियो। यो पछिल्ला हप्ताहरूको तुलनामा साँगुरो घेरा हो। नेप्सेको कारोबारमा पनि यो साता केही कमी आएको छ। 2 हप्ता अघि दैनिक औसत 5.6 अर्बको शेयर व्यापार भएको पुँजी बजारमा यो साता केवल दैनिक औसत 3 अर्ब 13 करोड मात्रै शेयर किनबेच भएको छ। व्यापार घटे पनि नेप्सेमा आएको समष्टिगत सुधारले यो साता शेयर बजारको पुँजीकरण भने गत साताको तुलनामा झन्डै 56 अर्ब बढेर 30 खर्ब
64 अर्ब नागेको छ। वित्तीय प्रणालीमा करिब 5 खर्ब लगानी योग्य पैसा थुप्रिएको र बैंकहरूले साउनदेखि नै निक्षेप तथा कर्जाको ब्याज दर घटाउने घोषणा गरेको परिप्रेक्ष्यमा शेयर बजारले लामै समय ओह्रालो यात्रालाई निरन्तरता दिने सम्भावना कमै छ। साउनपछि शेयर बजारमा नयाँ उछाल आउने अपेक्षा धेरैले गरेका छन्, तर वास्तविकतामा बजारले कुन गति लिन्छ भनेर हेर्न प्रतीक्षा गर्नुको विकल्प छैन। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। जात्रा र पर्वमा धनी नेवार समुदाय मौलिक संस्कृतिको संरक्षण र सम्वर्धनमा पनि उत्तिकै सचेत छ। शहरी जीवनशैली र आधुनिक संस्कृतिले कतिपय समुदायका परम्परा र सम्पदा मासिँदै गए पनि नेवार समुदाय यसमा अपवाद देखिएको छ। काठमाडौँ र भक्तपुर जस्ता मिश्रित बसोबास भएका घना शहरदेखि ताप्लेजुङका ग्रामीण बस्तीसम्म यस समुदायले मनाउने जात्रा र पर्वको रौनक उस्तै देखिन्छ। हेरौँ ताप्लेजुङमा लाखे नाचको रौनक सम्बन्धी यो सामग्री। आजबाट सुरु घण्टा कर्ण पर्वसँगै ताप्लेजुङमा ऐतिहासिक लाखे जात्रा पर्व मनाउन थालिएको छ। नेवार समुदायले मनाउने भए पनि अहिले लाखे जात्रा अन्य समुदायले समेत मनाउन थालेका छन्। सबै जाति एकै ठाउँमा भेला भएर मन्दिरमा पूजा गरी लाखे जात्राको सुरुवात गरिएको हो। बाजेको पालादेखि नै सुरु भएर आएको। यसमा हामीहरू नेवार जातिहरू चाहिँ यो बजारी क्षेत्रमा 4, 5 र 6 को स्टेजमा चाहिँ थोरै मात्रामा छौँ र पनि यो हामी थोरै भए पनि हामीलाई अरू जातिहरूले पनि उत्तिकै सहयोग गरेर समग्र रूपमा यो नेवारको पनि नभइकन समग्र सबै जातिले चाहिँ सहयोग गर्ने भएर सबै जाति मिलेर नै हामीहरू यो जात्रा पर्व मनाउँछौँ। पहिले विकासका पूर्वाधार नहुँदा गाउँघरदेखि लाखे नाच हेर्न र नुनदेखि सुनसम्म खरिद गर्न लाखे जात्रामै आउने चलन थियो। लिम्बू समुदायको धान नाच र हिलाम्य मैदानमा खेलिने फुटबल खेल लाखे जात्रामै हुने गरेको थियो। लाखे जात्रा पर्वले संस्कार र संस्कृति संरक्षणमै बजार चलायमान गर्न मद्दत पुगेको छ। अब मलाई थाहा भए अनुसार चाहिँ मैले 14-15 वर्षदेखि सुरु गरे हो। अनि अब हाम्रो छरछिमेक सबै त्यस्तै हुनाले त्यस्तै रमाइलो गर्छौँ हामी ताप्लेजुङमा चाहिँ। ताप्लेजुङमा लाखे जात्रा भनेपछि नेवारको मात्रै भनेर नसोचिकन हामी ताप्लेजुङ जिल्लावासी सबैको भनेर हामी त्यसरी नाचेर हिँड्छौँ। वैदिक कालमा राक्षसले देवी देवतालाई धेरै दुःख दिने घण्टाकर्ण राक्षसलाई अन्त्य गरेको खुसियालीमा यो पर्व मनाउन सुरु भएको हो। लाखे जात्रा पर्व 1 महिनासम्म चल्छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ। जाँदै हेडलाइन्स। बजेट पारित गर्न नदिने सत्ता पक्षकै नेताको धम्कीपछि सुदूरपश्चिममा प्रदेशसभा बाहिर बजेट संशोधनको सहमति। सांसद विकास कोषको रकम 3 करोडबाट 5 करोड पुर्याइने। शरणार्थी काण्डदेखि पार्टी सञ्चालनमा देउवाको भूमिकाप्रति काङ्ग्रेस असन्तुष्ट पक्ष आक्रामक। संसदीय दलको नेताबाटै हटाउने थापाको चेतावनी। खाँडबारे छलफलै गर्न नदिने संस्थापनको प्रयास। कोशी प्रदेश सरकार तत्काल भङ्ग गर्न एमालेको माग। असंवैधानिक र संसदीय अभ्यास विपरीत गठन गरिएको ठहर। सभामुख पदलाई विवादित र निष्प्रभावी बनाएको गठबन्धनमाथि आरोप। दक्षिण कोरियामा 3 दिनदेखिको वर्षाका कारण ठूलो जनधनको क्षति। 20 जनाको मृत्यु, 10 बेपत्ता। मध्य तथा दक्षिण युरोपमा अत्यधिक गर्मीले जनजीवन अस्तव्यस्त। र 7औं प्रधानमन्त्री कप इन्भिया क्लब लिगमा पुरुषतर्फ अपराजित रहँदै हेल्प नेपाल च्याम्पियन। नेपाल प्रहरी पराजित। महिलातर्फ एपीएफलाई हराउँदै नेपाल प्रहरीलाई उपाधि। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.